तिमीले यो टेक्निक सिकाएको थिएन यो कपडा उछाएर गर्ने स्ल्याब यो स्ल्याब मेकिङ टेक्निक हो क्या यो सुकुनाले गरेर सबै स्ल्याबहरू चाहिँ यो अनि त्यही त अब एटलिस्ट यो गरेर त आइडिया सेयरिङ भयो नि त यसरी गर्ने भनेर यो छ नि न तासोस् भनेर निकाल्न सजिलो होस् भनेर त्यही त्यसमा तासिँदैन नि त त्यसको लागि हो वो देखिए मगा रे के दारे हैं वो के भन्ने तिमी अघि के भनिरहेको थियौ त्यसमा वो पता नहीं हामी भोलि युज गर्दैछौँ सुनिता सन्चै म यहाँ पोर्ट स्क्वायरमा ए होइन मैले त्यो भनिसकेँ होइन अब म कहिले आउने त स्टिफनीले भन्दै थियो कि के भन्छ हाम्रो बच्चाहरूलाई पनि एक दिन यता वर्कसप गर्न पाए हुन्थ्यो भनेर मसँग त त्यो मेसेन्जरमा मात्र कुरा भएको थियो ए ल त्यो चाहिँ मलाई थाहा भएन होइन मलाई त्यस्तो एट्याचमेन्ट त पठाएको थिएन स्टिफनीले अब के हो तिमी आफै कुरा गर मलाई थाहा भएन मलाई चाहिँ नि मितासँग कुरा गर भनेर मात्र भन्यो क्या स्टिफनीले चाहिँ सबै बच्चाहरूलाई त मलाई थाहा छैन मैले चाहिँ के सोचेको भने उन्नतिको किड्सहरूलाई चाहिँ नि हामीले गर्न सकिन्छ कि मात्र भन्नु खोजेको क्या दिस इज अनदर उन्नति नट द्याट अरे यहाँ एकजना बङ्गलादेशी आर्टिस्ट हुनुहुन्छ होइन उहाँ पनि एउटा चौधरी ग्रुपको उन्नतिमा काम गर्दै हुनुहुन्छ क्या र हाम्रो उन्नति फेरि अर्कै उन्नति हो सो अटेन्टिभ भयो कि वाट उन्नति यो टकिङ अबाउट भनेर सो स्याटरडे अब आज त भ्याउँदैन होला है बच्चाहरू स्कुल गइसक्यो एक दिन यता भिजिट गराउनु पाएको चाहिँ हुन्थ्यो
थाहा छैन यहाँ यो फर्स्ट टाइम भएकोले होइन म एक दिन चाहिँ प्रोग्राम मिलाउँछु नि त्यसो भए फेरि आई मिन नेक्स्ट विकै नगरौँ बरु एक दिन मिलाएर राखौँ हुँदैन 14 मान्छे आउने चाहिँ नि त्यही त यो कुरा चाहिँ अब कसरी स्टेफिनलाई भन्ने हो कसरी मिलाउने हो त्यो चाहिँ स्टार्टिङ गर्नु भन्न खोजेको क्या मैले मलाई हिजो भन्दै थियो मिसासँग कुरा गरेर फन्ड कति चाहिन्छ पैसा कति चाहिन्छ त्यो हेरेर त्यसको बारेमा चिन्ता नगरेर पर्छ भनेर मलाई चाहिँ भनिराख्नु भएको थियो क्या चाहिँ अनि हुन्छ म त्यहाँ बसेर कुरा गर्छु अनि अहिले हाम्रो चाहिँ यो वर्कसप भइरहेछ कि मिल्छ भने भिजिट गर्न आउनु होइन हाम्रो चाहिँ सेरामिक वर्कसप भइरहेछ मिल्छ भने आउनु 40 ग्रामै भइरहेछ है भ्याउनुहुन्छ भने एकछिन आउनु भन्नु खोजेको कि अनि यहीँ बसेर एकछिन कुरा गर्दा हुन्छ आयो भने प्रेजेन्ट हुन लाग्छ भन्ने कुरा स्टेफीलाई पनि फिल हुन्छ नि त यहाँ आइरहेछ अब ब्रस अर्को ठुलो ब्रस छ हाम्रो त मेन कुरा ठुलो ब्रस छैन हैन के छ अनि त्यस्तो होइन She's going to take it. No, we don't have them. Don't have? Oh yeah. Wine, how about it? अघिको दियो हैन दिएँ मैले एउटा दिएँ त्यो सानो भयो अरे त्यो फेरि काम लाग्दैन That's all guys. फिनिशिङ गर्नलाई मात्र हो कि फिनिशिङ गर्न थोड़ा बड़ा वाला बड़ा हाफ टु बाइट ठीक है वही दे वही दे Fine. एउटा ल्याइदिनु हुन्छ कि यो मैले भरिराखेँ कि हो होइन यो पहिला राम्रो मुल्छ यो मिलेन कि तिमीले तरिका मजाले मुल्छ होइन अनि यहाँ मजाले पेट्रोल अनि मात्र बिस्तारै पेर्ने हो मुल्छ यो सबै इजिली आउँछ प्रोग्राममा Actually, I work in a foundation. Okay. It is an NGO. Okay. Which is happening by USA. That's right. This is another thing, and your unit is another thing. त्यो मजाले मुछौँ भने त्यही हुन्छ And she saw the picture from here yesterday, and she was so much excited to take the kids from that foundation. So she is saying that why you didn't take our children to here? हाम्रो बच्चाहरूलाई चाहिँ किन नलग्यो भनेर मलाई सोधिरहेको थियो कि एक दिन मिलाऊ भनेर आ सकते हैं एक दिन आके घूम जा सकते हैं अच्छा होगा बच्चे को भी इंस्पायर मिलेगा होइन त्यो उहाँ त्यहाँ काम गर्ने बहिनी चाहिँ नि मैले आऊ भनेको छु कि यहाँ त्यही फाउन्डेसनमा काम गर्ने बहिनीलाई